सत्तारूद्ध दल जनता समाजवादी पार्टी नेपाल जेठमा हुने पार्टीको महाधिवेशनको तयारीमा जुटेको छ बिहिबार पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा पार्टीको कार्यकारिणी बैठक बसेको हो भने बैठकमा जेठ अठाइस उन्तिस र तिस गते पार्टीको महाधिवेशनबारे छलफल भएको छ कार्यकारिणी समितिको बैठकमा हाम्रो चाहिँ बेसिकली यो जेट 28, 39, 30 गते पार्टीको जुन ऐतिहासिक महाधिवेशन हुँदैछ त्यो महाधिवेशनको तयारी त्यस तयारीको सन्दर्भमा कुरा गरिने हो र अर्को चाहिने अहिले राजनीतिक हाम्रो गत बैठक राजनीतिक समिति केन्द्रीय समितिको बैठक एक महिना अगाडि बसेको थियो त्यसले गरेको निर्देशनहरू महाधिवेशन सम्बन्धी नै ती निर्देशनहरूलाई पनि कार्यान्वयन गर्ने निर्णयहरूलाई कार्यान्वयन गर्ने प्लस महाधिवेशनका लागि विभिन्न मस्यौदा के अरे प्रतिवेदनहरूको मस्यौदा समितिहरू बनाउने अनि त्यो तयारीका अन्य भौतिक तयारीका अन्य विषयहरूमा विभिन्न समितिहरू बन्ने कार्यक्रम भएको छ समिति केन्द्रीय समितिको बैठकले गरेको निर्णयहरूको कार्यान्वयनको बारेमा पनि समीक्षा भएको छ